तपाईँ हामी एकजुट हौ। गरेर प्रसाद ओलीको सरकारले के गर्यो भन्ने कुरा थुप्रै पत्र पत्रिकामा पनि आएको छ। तर म करिब 40 वटा कुराहरू के गर्यो भन्ने कुराको लिस्ट पढेर सुनाउन चाहन्छु। सबभन्दा पहिला त खड्ग प्रसाद ओलीको सरकार बनेकै असंवैधानिक छ। उहाँलाई सत्तामा पुग्नका लागि संविधानले पनि छेकेन, कानूनले पनि छेकेन, सत्तापट्टिको आतुरताले उहाँले संविधानलाई मिस्ने काम पहिलो दिनदेखि गर्नुभयो। 6 करोडदेखि 15 करोडसम्म सांसदहरू दिनुभएको छ। आज त्यो अर्को एउटा नीतिगत भ्रष्टाचार हो। भ्रष्टाचारले हाम्रो मुलुक, हाम्रो जीवन, हाम्रो सन्ततिहरूको भविष्य समाप्त पारेको छ। सम्पूर्ण नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा यो भ्रष्टाचारी सरकारको विरुद्धमा सडकमा उत्रिनै पर्दछ। उपस्थित सम्पूर्ण नेपाली नागरिकहरू, तपाईँ हामी सबैलाई थाहा छ आज हामी यहाँ किन उपस्थित छौँ। आज यो मुलुक 3 समस्याले ग्रसित छ। पहिलो समस्या हो भ्रष्टाचार। भ्रष्टाचार सिंहदरारबाट गाउँ गाउँ, टोल टोल, घर घरसम्म पुगेको छ। भ्रष्टाचारले हाम्रो मुलुक, हाम्रो जीवन, हाम्रो सन्ततिहरूको भविष्य समाप्त पारेको छ। अब पनि हामी भ्रष्टाचारका विरुद्धमा उठेनौँ भने, अब पनि हामीले नेपाली नागरिक भएर भ्रष्टाचारको अन्त्यका लागि शान्तिपूर्ण रूपमा जे हात छेडेनौँ भने यो मुलुक भ्रष्टाचारले समाप्त पार्दछ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्दछु, आज यहाँ उपस्थित तपाईँका प्रत्येक नेपाली नागरिकहरूलाई पनि म अनुरोध गर्दछु, अब भ्रष्टाचार तपाईँ हामीले कोठामा बोलेर, यो सानो समूहमा बोलेर समाप्त हुनेवाला छैन। अब सम्पूर्ण नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा यो भ्रष्टाचारी सरकारको विरुद्धमा सडकमा उत्रिनै पर्दछ। यदि हामी भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ भने अब सडक आन्दोलनको विकल्प छैन। त्यसैले नेपालका लागि नेपाली, तपाईँ प्रत्येक नेपाली नागरिकलाई आह्वान गर्छ, अनुरोध गर्दछ, अब भ्रष्टाचारको विरुद्धमा तपाईँ हामी एकजुट हौ। तपाईँ हामी कुन दलमा छौँ, कुन राजनीतिक विचार बोक्छौँ, कुन आस्था बोक्छौँ, त्यो कुरा एकचोटि बिर्स्यौँ। अब हामी एकचोटि केवल नेपाली झन्डा मात्रै बोकेर, नेपाली नागरिक मात्रै भएर राजनीतिभन्दा माथि उठेर यो मुलुकको निर्माणको लागि, यो मुलुकको हितको लागि, भ्रष्टाचारको अन्त्यको लागि एकजुट हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। यो मुलुकको दोस्रो समस्या हो राष्ट्रियतामाथिको प्रहार। आज राष्ट्रियता खतरामा छ, आज मुलुकको राष्ट्रियता सङ्कटमा छ। त्यो लिपुलेख होस्, त्यो कालो पानी होस्, यी हाम्रो भूभागहरू अर्को मुलुकले लाँदाखेरि पनि यो सरकार चुइक्क बोल्न सक्दैन, यो सरकारले वार्तासम्म गर्न सक्दैन, यो सरकार अन्तर्राष्ट्रिय फोरममासम्म जान सक्दैन, यो सरकारले हाम्रो भूमि बिचिँदाखेरि पनि चुइक्क बोल्न नसक्ने सरकारलाई के नेपाली नागरिकले हाम्रो सरकार हो, यो मुलुकको सरकार हो भन्न सक्छौँ? म भन्छु भन्न सकिँदैन। त्यसैले मैले तपाईँलाई अनुरोध के गरेको हो भने, यदि यो मुलुकलाई बचाउनु छ भने अब हामी स्वाभिमान, सच्चा, गौरवशाली नेपाली नागरिक हुने पर्दछ। त्यो वीर बहादुर नेपाली नागरिक हौ भन्ने कुरा अब हामीले प्रमाणित गर्नै पर्दछ। म तपाईँलाई अर्को के कुरा भन्न चाहन्छु भने, यो 2 वर्षको बिचमा खड्ग प्रसाद ओलीको सरकारले के गर्यो भन्ने कुरा थुप्रै पत्र पत्रिकामा पनि आएको छ। तर म करिब 40 वटा कुराहरू के गर्यो भन्ने कुराको लिस्ट पढेर सुनाउन चाहन्छु। धैर्यतापूर्वक सुनिदिनु होला। सबभन्दा पहिला त खड्ग प्रसाद ओलीको सरकार बनेकै असंवैधानिक छ। किन असंवैधानिक छ भने, प्रधानमन्त्री हुनका लागि संसद सदस्य हुनुपर्छ। संसद सदस्य हुनका लागि चुनाव जितेर मात्रै पुग्दैन, संसदको अधिवेशन आह्वान गरेको हुनुपर्छ, संसद सदस्य भएको शपथ ग्रहण गरिनुपर्दछ, अनि मात्रै त्यो संसद सदस्य प्रधानमन्त्री हुन लायक हुन्छ। यो सम्पूर्ण प्रक्रिया नै, संविधानको प्रक्रिया नै पुरा नगरिकन खड्ग प्रसाद ओली प्रधानमन्त्री बन्नुभएको छ। त्यसैले उहाँको मन्त्रीमण्डल र उहाँको प्रधानमन्त्रीत्व नै गैर संवैधानिक, असंवैधानिक, गैर कानुनी छ। उहाँलाई सत्तामा पुग्नका लागि संविधानले पनि छेकेन, कानुनले पनि छेकेन, सत्ताप्रतिको आतुरताले उहाँले संविधानलाई मिस्ने काम पहिलो दिनदेखि गर्नुभयो। दोस्रो, उहाँले संसद विकास कोषका नाममा 6 करोडदेखि 15 करोडसम्म सांसदहरूलाई दिनुभएको छ। आज त्यो अर्को एउटा नीतिगत भ्रष्टाचार हो। तेस्रो, पिके सलामी तपाईँ हामीले देखेर आज फेसबुक उनीहरूले छाप छाप्ती छ, एउटा पिर्का माथि चढेर, एउटा टेबल माथि चढेर, एउटा कुर्सी माथि चढेर सलामी लिने जुन काम गरेको छ, यस्तो घिनलाग्दो काम जनप्रतिनिधिहरूबाट गरेका छन्। हाम्रा बहादुर यो मुलुकका सुरक्षा कर्मीहरूको उनीहरूले दुरुपयोग गरेका छन् र यस्तो किसिमको पिर्के सलामीका
लागि गणतन्त्र ल्याएको छ त्यसैले यसको हामीले खुलेर वर्चना गर्नै पर्दछ। चौथो, प्रदेश सरकार वास्तवमा यो अस्तित्वमै छैन। प्रदेश सरकारले के गरिराखेको छ कसैलाई थाहै छैन। यो कसले गर्यो भन्दा खड्ग प्रसाद ओलीको सरकारले गर्यो, अर्थात् यो संहितालाई समाप्त पार्ने काम यो खड्ग प्रसाद ओलीको सरकारले गरेको छ। पाँचौ, राष्ट्रपति विद्यादेवी भण्डारी सिङ्गो राष्ट्रको मुलुकको एकताको प्रतीक हुनुको सट्टामा एउटा पार्टीको एउटा दलको नेताको रूपमा काम गर्न थालेकी छिन्। एउटा दललाई सल्लाह दिने, एउटा दलका केन्द्रीय सदस्यलाई बोलाएर आफ्नो कार्यालय बोलाएर मिटिङ गर्ने काम गर्न थालेकी छिन्। उनले यो मुलुकलाई यो बजेटमा संसदमा गएर बोल्दाखेरि मेरो सरकार भनेर हिजोका राजा महाराजाहरूको झलझलको दिन थालेकी छिन्। त्यसैले म भन्छु, विद्यादेवी भण्डारी, तिमी गणतन्त्रको राष्ट्रपति होइनौ, तिमी आफूले आफूलाई महारानी सम्झिन थालेका छौ, जुन गलत छ, संविधान विपरीत छ। त्यसैले खड्ग प्रसाद ओलीको सरकारमा भएका यी कुकृतिहरू हुन्। सांसदहरूले आफ्नो घरमा आएका नाम र आफ्नो पिएको नाममा पनि तलब आफैले बुझ्ने गरेका छन्। यसले स्पष्ट रूपमा पार्दछ हामीले चुनेर पठाएका प्रतिनिधिहरू भ्रष्टाचारको लागि कति तलसम्म जान सक्दछन्, कुन नैतिकता बेच्न सक्दछन् र भ्रष्टाचार पैसाको लागि उनीहरू जे पनि गर्न सक्दछन्। उनीहरू मुलुकको लागि, मुलुक बनाउनको लागि, भ्रष्टाचारको अन्त्यको लागि, राष्ट्रियताको लागि संसदमा गएका होइनन् कि आफ्नो पिएको तलब पनि आफैले खानको लागि संसदमा गएका छन्। यस्ता सांसदहरू हामीले अर्कोचोटि पनि संसदमा पठायौँ भने यो मुलुकमा भ्रष्टाचार कहिले पनि अन्त्य हुँदैन। तपाईँ हामीले देखेका छौँ गुठी विधेयक। गुठी विधेयक किन ल्यायो? गुठी विधेयक हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो सभ्यतालाई समाप्त पार्नको लागि ल्यायो। त्यसै गुठी विधेयकको बारेमा नेपाली नागरिकहरू झुट्टै उठेर गुठी विधेयक सरकारले फिर्ता लिनको लागि बाध्य भयो। अब म तपाईँलाई प्रश्न गर्छु, अब छिटै यो सरकारले एमसिसी पारित गर्दैछ। एमसिसीको बारेमा थुप्रै कुरा बोलिएको छ, तपाईँलाई पनि थाहा छ, एमसिसी राष्ट्रघाती छ भन्ने कुरामा विवाद छैन। तर के अब तपाईँ एमसिसीको बारेमा एउटा निर्णायक रूपमा आन्दोलन गर्न, सरकारलाई दबाब दिन तयार हुनुहुन्छ कि हुनुहुन्न? के हामी नेपाली नागरिकहरू साँच्चै निदाइसकेका छौँ, सुतिसकेका छौँ, जे गरे पनि उठ्नै नसक्ने, जेले घोचे पनि घुच नघोचिने, कि हाम्रो छाला त्यति बाक्लो भइसकेको छ, हामी हाम्रो समाजप्रति, हाम्रो राष्ट्रप्रति, मुलुकप्रति पनि संवेदनशील नै हुन नसक्ने भइसकेका छौँ? यदि होइन भने यही शनिबार फागुन 10 गते 11:30 बजे माइतीघर मण्डलमा आइदिनु हुनको लागि, एमसिसीलाई रोक्नको लागि माइतीघर मण्डलमा आइदिनुको लागि म तपाईँ प्रत्येकलाई अनुरोध गर्दछु र तपाईँ प्रत्येकले आफ्ना साथी भाइ नाता गोता इष्टमित्र प्रत्येकलाई यही शनिबार फागुन 10 गते दिनको 11:30 बजे माइतीघरमा आइदिनु हुन अनुरोध गर्नुहोस्। त्यतिले मात्रै पुगेन, त्यतिले मात्रै पुगेन, गुठी विधेयकले मात्र पुगेन, मैले आठवटा कुरा भनिसकेँ। मिडिया काउन्सिल विधेयक ल्यायो, सूचना प्रविधि विधेयक ल्यायो, यी विधेयकहरूले फेसबुकमा कसैलाई गाली गर्यो भने पनि 5 लाख रुपियाँ जरिवाना, 15 लाख रुपियाँ जरिवाना, 5 वर्षसम्म जेल जानुपर्ने अवस्था सिर्जना यो सरकारले गर्दैछ। यो सरकारको चेकको कसैले विरोध गर्यो भने, हामीले यसरी बोलेर विरोध गर्यौँ भने, फेसबुकमा लेख्यौँ भने, तपाईँ मिडियाका साथीहरूले सरकारको विरुद्धमा फेसबुकमा लेख्नुभयो भने तपाईँहरूलाई 5 वर्षसम्म जेल, 15 लाख रुपियाँसम्म जरिवाना हुन्छ। यस्तो किसिमको अन्यायपूर्ण, यस्तो किसिमको लोकतन्त्र विरोधी क्रियाकलापमा यो सरकार लागेको छ। यो सरकारले लोकतन्त्रका प्रत्येक चरित्रहरू, लोकतन्त्रका आकाङ्क्षाहरूलाई समाप्त पारेको छ। त्यसैले म तपाईँलाई भन्छु, अब हामीले मुलुक बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि अर्को एउटा शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन गर्नुपर्ने बेला आएको छ। त्यसको लागि तपाईँ हामी तयार हुन जरुरी छ। ओली सरकारको 2 वर्षमा त्यति मात्रै भएन, अहिले त ओली सरकारले सुरक्षा सम्बन्धी विधेयक लिएर नेपाली सेनालाई पनि आफैले परिचालन गर्ने, प्रधानमन्त्री एक्लैले परिचालन गर्ने विधेयक ल्याइराखेको छ। यस्तो ठुलो षड्यन्त्र, यस्तो ठुलो मुलुक विरोधी कार्य गर्नको लागि ओली सरकारलाई यत्रो शक्ति किन चाहियो? यदि यो नागरिकको सरकार हो भने किन ओली सरकार एक्लैले, प्रधानमन्त्री एक्लैले आर्मी सञ्चालन गर्नु पर्यो? यस्ता प्रश्नहरू उभिएका छन्। अब पनि तपाईँ हामी जागेनौँ, साँच्चै यो मुलुकको माया आफ्नो छातीमा राख्न सक्नौँ भने कुनै दिन हामी हाम्रो मुलुक समाप्त हुँदाखेरि बिलौना मात्रै गर्नेछौँ, यो मुलुक रहनेवाला छैन। ओली सरकार हो जसले मण्डलामा उपस्थित हुन रोक्यो, ठाउँ ठाउँमा विरोध प्रदर्शन गर्न रोक्यो। त्यसको लागि डाक्टर गोविन्द केसी, म लगायतका व्यक्तिहरू सरकारको विरुद्धमा उत्रियौँ र अन्तिममा यो सरकारले त्यो कुरा फिर्ता लिनु पर्यो। यो पनि ओली सरकारकै पालामा भएको थियो। ओली सरकारले नागरिकता विधेयक ल्याएको छ, नेपाली नागरिकता बेच्ने गरी, र भारतीय थुप्रै भारतीयहरूले नेपाली नागरिकता पाए, त्यसको विरुद्धमा हामीले सर्वोच्च अदालतमा गयौँ। मेरा मित्र बालकृष्ण देवपाने लगायतका हामीले सर्वोच्च अदालतमा रिट दायर गऱ्यौँ र हामीले त्यो नागरिकता रोक्यौँ, र त्यो मुद्दा अहिले पनि निर्णय भएको छैन, निर्णय हुनेवाला छ।
तर ओली सरकारले पनि विधेयक संसदमा लिएर गएको छ। विषादी तरकारी नेपालमा ल्यायो, सरकार चिक्क बोलेन, त्यस विरुद्धमा पनि हामीले सर्वोच्च अदालतमा गएर हामीले विषादी तरकारी ल्याउनको लागि रोक्यौँ। म अहिले पनि भन्छु यो सरकार राष्ट्रघाती सरकार छ, किनकि विषादी तरकारी लिएर नागरिकलाई खुवाउँदाखेरि पनि चिक्क बोल्न सकेन। हामी जस्ता नागरिकहरू सर्वोच्च अदालतमा गएर सर्वोच्च अदालतबाट रोकिनुपर्ने अवस्था आयो। लिपुले कालो पानी ओलिम्पिया दुराको कुरा मैले अघि नै राखिसके। सुन काण्ड अब म व्याख्या गर्दिनँ, खालि के भयो मात्रै म भन्छु। ललिता निवास काण्ड, म यसको बारेमा अलिकति भन्दै पर्छ। प्रधानमन्त्री निवासका जग्गा बेचिँदाखेरि पनि ठुल्ठुला व्यक्तिहरू माथि मुद्दा चलाएन, को माथि मुद्दा चलाएन? पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल माथि मुद्दा चलाएन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई माथि मुद्दा चलाएन, पूर्व मुख्य सचिव लीलावडी पौडेल माथि मुद्दा चलाएन। त्यस बेलाका कानुन व्यवसाय हालका सर्वोच्च अदालतका माननीय न्यायाधीश माथि मुद्दा चलाएन, कुमार रेग्मी माथि मुद्दा चलाएन, र नेकपाका महासचिव विष्णु पौडेल माथि मुद्दा चलाएन। र हामीले भर्खरै सर्वोच्च अदालतमा उनीहरू माथि पनि मुद्दा चलाइनु पर्दछ भनेर रिट दायर गरेका छौँ, र त्यसमा कारण देखो आदेश अग्राधिकार दिएको छ। वाइट बडी काण्ड छ, नेहरो बडी काण्ड छ, एमसिसी त आज ताजा छ। दलीयकरण, मुलुकलाई दलीयकरण भएको छ, प्रत्येक ठाउँमा नियुक्ति गर्दाखेरि दलका आधारमा गरिन्छ, को सक्षम छ, को यो मुलुकको लागि उपयुक्त छ भन्ने कुरा हेरिँदैन, कसले कसलाई कति पैसा दियो। इभन राजदूतहरू नियुक्त गर्दाखेरि पनि पैसा खुवाउनु पर्दछ, मैले पैसा खुवाउन सकिनँ त्यसैले मलाई राजदूतमा नियुक्त गरिनँ भनेर डाक्टर सुरेन्द्र केसीले पटक पटक अन्तर्वार्ता दिनुभएको छ। डाक्टर सुरेन्द्र केसीले झुट बोल्नु भएको छैन भन्ने कुरामा म विश्वस्त छु। भूकम्प पीडितहरूले अहिलेसम्म पनि राहत पाएका छैनन्, अहिलेसम्म पनि धरारा बनेको छैन, भर्खर भर्खर धरारा बनाउने कोसिस गरिएको छ। म नाम लिन्न, तर यही मुलुकको सुरक्षामा खटिनुभएका एक मित्रले मलाई भन्नुभयो, सर धरारको लागि प्रत्येक पेट्रोल पम्पबाट 1 लिटरमा 5 रुपियाँ उठाउने गरी जुन बजेट भाषणमा राखिएको थियो, जुन पैसा उठाएको छ त्यो कहाँ गयो तपाईँलाई थाहा छ भनेर सोध्नुभयो। मैले भने मलाई थाहा छैन, सायद यो पैसा पनि खाइयो होला, तर म चाहन्छु धरारा बढोस्। त्यसैले यस्ता प्रत्येक कुरामा यहाँ भ्रष्टाचार छ, प्रत्येक कुरा पैसामा तोलिन्छ, मुलुकलाई पनि पैसामा तोलिन्छ, र यो सरकारले यो मुलुकलाई पनि बेच्न सक्छ पैसा पायो भने। त्यसैले खबरदार भन्नुपर्छ हामी नागरिकले। बोली वाइन काण्ड छ, संसदमा प्रधानमन्त्रीले झुट बोल्नु भएको छ, सभामुख प्रकरण काण्ड छ, एनसेल प्रकरण काण्ड छ। एनसेलको बारेमा मैले बोल्नु पर्दछ, एनसेलको बारेमा एक्लो मुद्दा गर्ने लयरमा हो हामी, हाम्रै कारणले गर्दाखेरि एनसेलमा झन्डै झन्डै 62 अरब रुपियाँ त सर्वोच्च अदालतले उठाऊ भन्नु भन्यो, तर यो सरकारले उठाएर यदि त्यो 62 अरब रुपियाँ आएको भए आज विदेशमा बस्ने हाम्रा नागरिकहरूको रोजगारी, नेपालमा श्रीलक्षीको लास अस्पतालबाट निकाल्न नसक्ने गरिब आमा बुवाको लागि स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्थ्यो। आज यो राष्ट्रिय मुलुकको भ्रष्टाचारको सबभन्दा ठुलो समस्या नै शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण हो। आज गरिबले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्दैन, आज गरिबले अस्पतालमा गएर उपचार गर्न सक्दैन, र कर्मचारीहरूको आफ्नो तलबले आफ्नो छोराछोरीलाई शिक्षा दिन स्वास्थ्य उपचार गर्न सक्दैन, उनीहरूले घुस नखाएर के गरून्? घुस खान सरकारले उनीहरूलाई बाध्य बनाएको छ। त्यसैले म भन्छु नेपालका लागि नेपालको एउटा प्रमुख एजेन्डा हो, हामी शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ र सर्वसुलभ हुनुपर्छ। यो काम यो 30 वर्षमा गर्न सकिन्थ्यो, तर यिनीहरूले किन गरेन तपाईँलाई थाहा छ? यिनै दलका नेता कार्यकर्ताहरूको नाममा स्कुल छ, यिनीहरूको नाममा हस्पिटल छ, यिनीहरूको नाममा ब्याङ्क छ, यिनीहरूको नाममा राष्ट्रको चिङ्गो सम्पत्ति यिनीहरूको नाममा छ, खोला नाला पनि आज यिनीहरूको नाममा छ। त्यसैले यी राष्ट्रघातीलाई जबसम्म हामीले सत्ताबाट समूल रूपमा हटाउन सक्दैनौँ, यो मुलुकको भविष्य छैन, यो मुलुकको भविष्य यिनीहरूले सिद्ध्याएका छन्। त्यसैले तपाईँ हामी अब जुरुक्कै उठ्ने बेला आएको छ, तपाईँ हाम्रो जिन्दगी एक बारको जिन्दगी हो, तपाईँले गौरवका साथ बाँच्नु भने नेपाली भएर बाँच्नुहुनेछ, तपाईँले आफ्नो जीवनलाई मुलुकको लागि निसर्ग गर्न सक्नु भने तपाईँमा कुण्ठ हुनेछ, तपाईँमा आत्मग्लानी हुनेछ। 4G काण्ड छ, नियुक्ति प्रकरण छ, निजगढ प्रकरण छ, खुल्ला मन छ, मेलम्ची छ, राष्ट्रपतिले चढ्ने हेलिकप्टरको कुरा छन्, राष्ट्रपतिका सुविधाका कुरा छन्, नेपाल ट्रस्टका सम्पूर्ण सम्पत्तिहरू किन यति समूहलाई मात्र दिइन्छ? र प्रधानमन्त्री संसदमा होस् कि बाहिर बोल्दाखेरि होस् यति ग्रुपको बचाउमा बोल्नुहुन्छ के? प्रधानमन्त्री ओली, म तपाईँलाई सोध्न चाहन्छु के यति ग्रुपमा तपाईँको सेयर छ? के यति ग्रुप तपाईँको आफ्नो कम्पनी हो? के त्यसबाट तपाईँले फाइदा लिनु भएको छ? किन तपाईँ चिन जाँदा समेत
नेपालको राष्ट्रिय बाहक नचढिकन तपाईँ यति एयरलाइन्सको जहाज लिएर जानुभयो, तपाईँले यो कुरा नेपाली नागरिकलाई भन्नै पर्छ। तपाईँ जस्तो राष्ट्रघाती प्रधानमन्त्री मैले अहिलेसम्म देखेको छैन। म तपाईँलाई भन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री होइन कि तपाईँ यति ग्रुपको प्रधानमन्त्री हो। यदि होइन भने नेपाल ट्रस्टको हिजोका राजा महाराजाहरूको सम्पूर्ण जग्गा जमिन फिर्ता ल्याऊ, त्यो नेपाली गरिब नागरिकहरूको शिक्षा स्वास्थ्य र रोजगारीमा लगाऊ। होइन भने यति ग्रुपलाई पोस्ने, यति ग्रुपलाई मोटाउने काम बन्द गर। खड्ग प्रसाद भने हाम्रा प्रधानमन्त्री त्यति मात्रै गर्नुहुन्न, म उपचार गर्न जाँदा समेत एनसेलको मालिकको घरमा बसेर उपचार गर्नुहुन्छ। यसबाट प्रश्न छ, एनसेलको कर नउठाउने, एनसेलको पुँजीगत लाभको नउठाउने, एनसेलको घरमा बस्ने अनि एनसेललाई छुट दिने। मैले तपाईँहरूलाई धेरै बोलिसकेँ, म धेरै बोल्न चाहन्न, म यति मात्रै निवेदन गर्छु। आज मुलुक सङ्कटमा छ, मुलुक सङ्कटमा हुनुको तपाईँ हामी प्रत्येक समस्यामा छौँ, सङ्कटमा छौँ। खालि ती व्यक्ति मात्रै आज समस्यामा छैनन् जो सत्ताको दुरुपयोग गरिरहेका छन्। त्यसैले आज सत्ताको दुरुपयोग गर्ने र भ्रष्टाचारमा उमाउने, भ्रष्टाचारमा रमाउने यी सत्ताधारीहरूलाई, एमसिसीका नायकीहरूलाई एमसिसी ल्याएर नेपालको अस्मिता र सार्वभौमसत्ता खतरामा पार्ने यी राजनीति गर्ने भनौँदाहरूलाई, यी सत्ताधारीहरूलाई हामीले सत्ताबाट हटाउन सकेनौँ भने यो मुलुकको भविष्य छैन। त्यसैले तपाईँ तयार हुनुहोस्, यो मुलुकमा जबरजस्त रूपमा एक दिन शान्तिपूर्ण रूपमा नागरिक आन्दोलन उठ्छ। त्यसको अब विकल्प छैन, यो सरकारको अन्त्यको अब विकल्प छैन। त्यसको लागि तपाईँ हामी तयार हुनुपर्दछ र नेपालका लागि नेपालीमा तपाईँले साथ दिनुहोस्, जोडिनुहोस् भन्ने पनि म आह्वान गर्दछु। धन्यवाद।